नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई टिएससी नेपालमा। शिक्षक सेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि फेरि हामीले अर्को नयाँ नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। निम्न माध्यमिक तथा प्राथमिक तहको प्रथम पत्र तयारी गरेर बस्नुभएका सम्पूर्णको लागि पूर्ण पाठ्यक्रममा आधारित वस्तुगत प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई यदि हामीले प्रस्तुत गरेका प्रस्तुतिहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र हाम्रो प्रस्तुतिमा कहीँ कतै कुनै ठाउँमा गल्ती कमजोरी भयो भने कमेन्ट गरेर हामीलाई निर्धक्कका साथ भन्न सक्नुहुनेछ। भन्दै सुरु गरौँ साथीहरू आजको महत्त्वपूर्ण विषयवस्तु। आजको पहिलो प्रश्नतर्फ लागौँ साथीहरू। सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? अप्सनहरू रहेका छन् पेनुम्ब्रा, रेडिएसन, उम्ब्रा, फोटोस्फेयर। र साथीहरू तपाईहरूले मैले प्रश्न र अप्सन पढिसक्दा तपाईहरूले आफ्नो उत्तरको गेस गरेर आफ्नो कपीमा टिपोट गरिसक्नु पर्नेछ र मैले उत्तर भनिसकेपछि तपाईहरूले आफ्नो प्रश्नको उत्तर गलत भयो या भएन जाँच्न सक्नुहुन्छ। र यदि भिडियो अन्तसम्म हेर्नुभयो भने हामीलाई अवश्य कमेन्ट गरेर बताउनु होला कि आजको सेट अन्तर्गत रहेर तपाईहरूले कतिवटा प्रश्न मिलाउन सक्नुभयो। र अप्सनतर्फ लागौँ साथीहरू। पेनुम्ब्रा, रेडिएसन, उम्ब्रा, फोटोस्फेयर। र पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ख, रेडिएसन। सूर्यको ताप पृथ्वीमा रेडिएसनको माध्यमबाट प्राप्त हुने गर्दछ। दोस्रो प्रश्न, वाङ्गो नदीको विलय स्थान तलका मध्ये कुन हो? अर्थात् वाङ्गो नदी कुन ठाउँमा गएर मिसिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् कारा सागर, ख साउथ चाइना सी, ग बोहाई सागर, घ भूमध्य सागर। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ग, बोहाई सागरमा गएर वाङ्गो नदीको विलय हुने गर्दछ। र साथीहरू वाङ्गो नदी चाहिँ विश्वको सबैभन्दा बढी बालुवा बोक्ने नदी पनि। तेस्रो प्रश्न, तलका मध्ये कुन कुन सही छन्? तलका मध्ये कुन कुन भनाइ सही छन् भनिएको छ। एकमा रहेको छ अफ्रिकामा पाइने सदाबहार जङ्गललाई रेन फरेस्ट भनिन्छ। दुईमा भनिएको छ अफ्रिका र युरोपको बिचमा भूमध्य सागर रहेको छ। अप्सनहरू दुवै सही, दुवै गलत, एक मात्र सही, दुई मात्र सही भनिएको छ। पक्कै पनि साथीहरू मैले प्रश्नहरू पढिसक्दा तपाईँहरूले आफ्नो उत्तर कपीमा टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क, दुवै सही। चौथो प्रश्न, नेपालका हिमालहरूको उचाइका आधारमा जोडा मिलाउनुहोस्। हिमालको आधारमा जोडा मिलाउने भनिएको छ र साथीहरू तपाईहरूले हिमालको बारेमा चाहिँ नेपालको 8000 मिटरभन्दा अग्ला सबै हिमाल र बाँकी आउट अफ कन्ट्रीमा जति पनि छन् अर्थात् विश्वमा भएका 8000 मिटरभन्दा अग्ला हिमालहरू सबैको उचाइ र नाम तपाईँहरूले याद राख्नुपर्नेछ र ती हिमालहरूको चाहिँ पूर्वदेखि पश्चिमको क्रम, पश्चिमदेखि पूर्वको क्रम अनि त्यो सँगसँगै उक्त हिमालहरू कुन कुन हिम श्रृङ्खलामा पर्दछन् यी कुराहरू चाहिँ तपाईहरूले एकदमै महत्त्वपूर्णका साथ अध्ययन गर्नुहोला। यी मध्येबाट तपाईँहरूलाई कुनै पनि टपिकबाट तपाईँहरूलाई प्रश्न सोधिदिन सक्छ, या उचाइ सोध्ला, या उचाइ अनुसार जोडा मिलाउन सोध्ला, या उचाइ अनुसार बढीदेखि कमको क्रम मिलाउन सोध्ला, कुनै पनि तरिकाबाट तपाईँहरूलाई सोधिदिन सक्छ। त्यसकारण हिमालहरूको बारेमा चाहिँ चौतर्फी अध्ययन गर्नुहोला। र लागौँ आजको प्रश्नतर्फ। चोयु, धौलागिरी, अन्नपूर्ण, मनास्लु भनेको छ। अर्कोतर्फ 8167 मिटर, 8201 मिटर, 8091 मिटर, 8163 मिटर। पक्कै पनि साथीहरू अप्सन तल दिएको छ क, ख, ग, घमा। र साथीहरू तपाईहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला कपीमा र आजको प्रश्नको सही उत्तर रहेको छ अप्सन ख, A2 अर्थात् चोयु 8201 मिटर, B1 धौलागिरी 8167 मिटर, C3 अन्नपूर्ण 8091 मिटर र D4 मनास्लु 8163 मिटर उचाइ रहेको छ। पाँचौं प्रश्न, कुन ठाउँ के का लागि प्रख्यात छ? सही जोडा छान्नुहोस्। कुन ठाउँ
के को लागि प्रख्यात छ सही जोडा छान्नुहोस् भनिएको छ। हुक्काको नली बागलुङ, बेसार खेती सुनसरी, सिधे नुन रसुवा, खुकुरी तेह्रथुम। र अप्सनहरू रहेका छन् कमा ए सी ठिक, बी र डी बेठिक, त्यस्तै खमा ए र डी ठिक, बी र सी बेठिक, त्यस्तै गमा एबिसी ठिक, डी बेठिक, घमा भनिएको छ सबै ठिक। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, अर्थात् ए र डी ठिक, बी र सी चाहिँ बेठिक रहेका छन्। हुक्काको नली बागलुङ ठिक छ भने खुकुरी तेह्रथुम पनि ठिक रहेको छ, तर बेसार र सिधे नुनको चाहिँ यहाँ गलत अप्सन राखिएको छ। र साथीहरू यो चाहिँ तपाईँहरूको टास्क भयो, तपाईँहरूले यो दुईवटा बेसारको खेती र सिधे नुन चाहिँ कुन ठाउँमा प्रख्यात छ तपाईँहरूले अवश्य हामीलाई कमेन्ट गर्नुहोला, किनकि यसरी अन द स्पोट तपाईँहरूले खोजेर जानकारी लिनुभयो भने तपाईँहरूले उक्त कुराहरू कहिले पनि भुल्नुहुने छैन। 6औं प्रश्न, तल दिएका कथनहरूमध्ये गलत कथन कुन हो पत्ता लगाउनुहोस्। तल दिएका कथनहरूमध्ये गलत कथन कुन हो पत्ता लगाउनुहोस्। क गर्वे जनरल भनेर वीरजङ कुँवर राणालाई भनिन्थ्यो। त्यस्तै ख राणाहरूका सान्नानी भनेर धीर शमशेरलाई भनिन्थ्यो। ग राणाकालमा सबैभन्दा माथिल्लो न्यायिक निकायका रूपमा बिन्ती पत्र टक्सार अड्डा रहन्थ्यो भने घमा सी वर्गका राणाहरूलाई निष्कासन गर्ने चन्द्र शमशेर थिए। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तर मिलाइसक्नु भएको छ होला। पक्कै पनि आफ्नो सही उत्तर आफ्नो कपीमा टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् गलत भनाइ चाहिँ अप्सन घ रहेको छ। सी वर्गका राणालाई निष्कासन गर्ने चन्द्र शमशेर हुन् भनेको छ साथीहरू। सी वर्गका राणालाई निष्कासन गर्ने चन्द्र शमशेर होइनन्, तर राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने चाहिँ चन्द्र शमशेर हुन्। 7औं प्रश्न, तलका भनाइहरूबारे विचार गर्नुहोस्। प्रश्न नम्बर 7औं प्रश्न, तलका भनाइहरूबारे विचार गर्नुहोस्। 1 चरखा आन्दोलन भीम शमशेरको पालामा भएको थियो। 2 प्रजा परिषद नेपालको पहिलो दल हो। 3 1987 को लाइब्रेरी पर्व लक्ष्मीप्रसाद देवकोटाको नेतृत्वमा भएको थियो भने कान्छा शहीद गङ्गालाल श्रेष्ठ हुन्। पक्कै पनि साथीहरू मैले प्रश्न पढिसक्दा तपाईँहरूले उत्तरको अनुमान पनि लगाइसक्नु भएको छ होला। अप्सनहरूतर्फ जाउँ। क 1 मात्र ठिक, खमा 1 र 3 मात्र ठिक, ग 1 र 2 मात्र ठिक, घ सबै ठिक। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै भनाइहरू ठिक रहेका छन्। 8औं प्रश्न, देखाएका कुन मुद्रा अन्तर्राष्ट्रिय मुद्रा कोषको मुद्रा बास्केटभित्र परेको छ, अर्थात् स्पेसल ड्रइङ राइट एसडीआर भित्र परेको छ भनिएको छ। अप्सनहरू अस्ट्रेलियन डलर, स्विस फ्र्याङ्क, लिरा, रेनमिन्बी। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, रेनमिन्बी चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको मुद्रा बास्केटभित्र परेको छ। 9औं प्रश्नतर्फ लागौँ। गलत भनाइ छान्नुहोस्। तल दिएका मध्ये गलत भनाइ छान्नुहोस्। क नेपालको पहिलो केबलकार मनोकामना केबलकार हो। मनोकामना केबलकारको लम्बाइ 2.8 किलोमिटर रहेको छ। त्यस्तै मनोकामना केबलकारको सुरुवात विक्रम सम्वत 2055 साल मङ्सिर 8मा भएको हो। घमा कालिन्चोक केबलकारको लम्बाइ 1.9 किलोमिटर रहेको छ। पक्कै पनि साथीहरू मैले प्रश्न पढिसक्दा तपाईँहरूले उत्तरको सही उत्तर अथवा आफ्नो उत्तर रिपोर्ट पक्कै पनि गरिसक्नु भएको छ र यसको सही उत्तर अर्थात् प्रश्न मध्येको गलत भनाइ चाहिँ अप्सन घ रहेको छ। कालिन्चोक केबलकारको लम्बाइ चाहिँ 1.9 किलोमिटर रहेको छ। यो चाहिँ गलत रहेको छ साथीहरू। 10औं प्रश्न, देखाएको मध्ये कुन भनाइ सत्य हो। सबैभन्दा बढी बाँच्ने चरा अल्बाट्रस हो। फुल पार्दा उभिने चरा पेङ्गुइन हो। उड्न नसक्ने चरा किबी हो। बढी फुल पार्ने चरा तित्रा हो। अप्सनहरू रहेका छन् आई र आइभी मात्र सही,
आई र आइबी मात्र सही, आई र आइबी मात्र सही र घमा माथिका सबै। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। र उक्त प्रश्नबाट तपाईँहरूले 4वटा फरक फरक महत्त्वपूर्ण प्रश्नहरूको जानकारी लिनुभयो होला भन्ने म आशा गर्दछु। सबैभन्दा बढी बाँच्ने चरा अल्बाट्रस, फुल पार्दा उभिने चरा पेङ्गुइन, उड्न नसक्ने चरा किबी र बढी फुल पार्ने चरा चाहिँ तित्रा। सबै भनाइहरू सही रहेका छन्। 11औं प्रश्न, सन् 1991मा मेडम क्युरीसँगै भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने अर्का वैज्ञानिक को थिए? सन् 1991मा मेडम क्युरीसँगै भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने अर्का वैज्ञानिक को थिए? अप्सनहरू रहेका छन् जहाँ गुटेनबर्ग, हेनरी बेकुरेल, हेनरी केभेन्डिस र ग्यालिली। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख हेनरी बेकुरेल। र साथीहरू यहाँबाट तपाईँहरूलाई अर्को प्रश्न पनि सोधिन सक्छ, जस्तै मेडम क्युरी र हेनरी बेकुरेलले एकैपटक भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए भनेर सोधिन सक्छ। 12औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको राष्ट्र कुन हो? अप्सनहरू भेनेजुएला, इजरायल, ताइवान, नर्वे। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग ताइवान। ताइवानलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको थियो। र साथीहरू संयुक्त राष्ट्रसङ्घको बारेमा तपाईँहरूले केही जानकारी म यहाँ दिन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24मा भएको थियो र स्थापना कालमा चाहिँ संस्थापक राष्ट्र चाहिँ 51वटा संस्थापक राष्ट्र थिए। र तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ अन्तिम संस्थापक राष्ट्र कुन हो भनेर पनि सोध्न सक्छ। अन्तिम संस्थापक राष्ट्र चाहिँ पोल्यान्ड हो, जसले चाहिँ अन्तमा पहिला हस्ताक्षर गर्न मानेको थिएन र पछि चाहिँ उसले हस्ताक्षर गरेको थियो, त्यसकारण उसलाई अन्तिम संस्थापक राष्ट्र भनिन्छ। र हालसम्म चाहिँ संयुक्त राष्ट्रसङ्घमा 193 सदस्य राष्ट्र रहेका छन्। र बाँकी जानकारीहरू चाहिँ तपाईँहरूले संयुक्त राष्ट्रसङ्घको बारेमा पढ्नु होला, किनकि संयुक्त राष्ट्रसङ्घबाट सायद प्रश्न छुटेको छैन पहिलाका लोकसेवा परीक्षाहरूमा र शिक्षक सेवा परीक्षामा पनि नसोधा भन्न सकिँदैन। 13औं प्रश्न, नेपालले आफ्नो पहिलो राजदूतावास कुन देशमा खोलेको थियो? यो पनि महत्त्वपूर्ण रहेको छ। नेपालले आफ्नो पहिलो राजदूतावास कुन देशमा खोलेको थियो? अप्सनहरू भारत, अमेरिका, बेलायत, चीन रहेका छन्। पक्कै पनि तपाईँहरूले आफ्नो प्रश्नहरूको उत्तर टिपोट पक्कै पनि गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग बेलायत। नेपालले आफ्नो पहिलो राजदूतावास चाहिँ बेलायतमा खोलेको थियो। 14औं प्रश्न, आर्थिक वर्ष 2077-78मा वैदेशिक रोजगारको सिलसिलामा सबैभन्दा बढी कुन देशमा नेपाली गएका छन्? आर्थिक सर्वेक्षण पनि अनुसार पनि सोध्न सक्छ साथीहरू। आर्थिक वर्ष अथवा आर्थिक सर्वेक्षण 2077-78मा वैदेशिक रोजगारको सिलसिलामा सबैभन्दा बढी कुन देशमा नेपाली गएका छन्? अप्सनहरू मलेसिया, कतार, साउदी अरब, युएई। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख कतार। र साथीहरू तपाईँहरूले आर्थिक सर्वेक्षण पनि पढ्नु होला, महत्त्वपूर्ण रहेको छ। र आर्थिक सर्वेक्षणमा तपाईँहरूले यी प्रत्येक देशहरूको चाहिँ वैदेशिक रोजगारमा जाने कति % रहेको छ नेपाल, त्यो पनि हेर्नु होला। यदि तपाईँहरूलाई आर्थिक सर्वेक्षणको बारेमा PDF छैन, जानकारी छैन भने चाहिँ म कमेन्टको टपमा चाहिँ टेलिग्रामको लिङ्क राखिदिनेछु र उक्त टेलिग्राम ग्रुप रहेको छ एउटा। उक्त टेलिग्रामबाट तपाईँहरूले विभिन्न किसिमका तयारी सामग्री र विभिन्न किसिमका PDFहरूको तपाईँहरूले सजिलै पाउन सक्नुहुनेछ। 15औं प्रश्न, पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारीलाई डडरसम्म विद्युतीय सवारीले विस्थापन गर्ने लक्ष्य रहेको छ। साथीहरू यो पनि आर्थिक सर्वेक्षण अनुसारै रहेको छ है। तपाईँलाई यसरी नसोधेर
आर्थिक सर्वेक्षण 2077-78 अनुसार पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापन गर्ने लक्ष्य कहिले राखिएको छ, कहिलेसम्म विस्थापन गर्ने लक्ष्य राखिएको छ भनेर पनि सोधिदिन सक्छ है साथीहरू। त्यसकारण यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। आर्थिक सर्वेक्षण पढ्नुहोला र आर्थिक सर्वेक्षणमा चाहिँ तपाईँहरूले विशेष गरी शिक्षालाई पनि एकदमै फोकस गरेर पढ्नुहोला। शिक्षक तयारी तथा प्रासो तयारी गर्ने साथीहरूले चाहिँ शिक्षा विशेषलाई एकदमै फोकस गर्नुहोला। र आजको अप्सन रहेको छ 2080, 2072, 2077, 2088। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ 2088 सालसम्म है, विक्रम सम्वत 2088 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारीलाई विद्युतीय सवारीले विस्थापन गर्ने लक्ष्य नेपालले राखेको छ। 16औं प्रश्न शिक्षा खण्डबाट सुरु हुन्छ। अब शिक्षकले विद्यार्थीहरूको प्रतिक्रियालाई तिनीहरूको सही वा गलत प्रकृतिको आधारमा पुनर्बल प्रदान गरेर सिकाइको दरमा अभिवृद्धि गर्ने कार्यलाई के भनिन्छ? शिक्षकले विद्यार्थीहरूको प्रतिक्रियालाई तिनीहरूको सही वा गलत प्रकृतिको आधारमा पुनर्बल प्रदान गरेर सिकाइको दरमा अभिवृद्धि गर्ने कार्यलाई के भनिन्छ? उत्प्रेरणा, पुनर्बल, पृष्ठपोषण, आकस्मिकताको व्यवस्थापन। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भयो होला भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन घ आकस्मिकताको व्यवस्थापन। 17औं प्रश्न राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरियो? अप्सनहरू रहेका छन् 2076 3-30, 2076 10 महिना 25 गते, 2076 5 महिना 20 गते, 2076 11 महिना 20 गते। पक्कै पनि साथीहरू मैले प्रश्न पढिसक्दा तपाईँहरूले उत्तरको टिपोट पनि गरिसक्नु भयो होला र यसको सही उत्तर रहेको छ अप्सन ग 2076 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत भएको थियो। 18औं प्रश्न हर्लकका अनुसार उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा केटाको औसत उचाइ कति हुन्छ? हर्लकका अनुसार उत्तर बाल्यावस्थाको अन्तसम्म केटाको औसत उचाइ कति हुन्छ? अप्सनहरू 57.5 इन्च, 58 इन्च, 59 इन्च, 60 इन्च। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क 57.5 इन्च चाहिँ केटाहरूको औसत उचाइ हुने गर्दछ हर्लकका अनुसार उत्तर बाल्यावस्थामा। 19औं प्रश्न तलका भनाइमध्ये कुन उपयुक्त छैन? विकास गुणात्मक हुन्छ, विकास निरन्तर चलिरहन्छ, विकासको सम्बन्ध परिपक्वता र सिकाइ दुवैसँग रहेको हुन्छ, घ विकास मापनीय हुन्छ। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तर अर्थात् आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर अर्थात् दिएको अप्सनमा गलत भनाइ चाहिँ अप्सन घ रहेको छ, विकास मापनीय हुन्छ भनिएको छ। यो चाहिँ गलत रहेको छ साथीहरू। वृद्धि चाहिँ मापनीय हुन्छ भने विकास चाहिँ मापन गर्न सकिँदैन। 20औं प्रश्न शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ? अर्थात् तल दिएका मध्ये शिक्षाको कुन अर्थ शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ भनिएको छ? अप्सनहरू शिक्षा परिवर्तनको प्रक्रियामा हुन्छ, शिक्षा जीवन प्रयत्न प्रक्रिया हो, शिक्षा सिकाइको प्रक्रिया हो, शिक्षा धार्मिक प्रक्रिया हो। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तर टिपोट पक्कै पनि गरिसक्नु भएको छ। अप्सनहरू हेरौँ, शिक्षा परिवर्तनको प्रक्रियामा हुन्छ भनेको छ, शिक्षा जीवन प्रयत्न प्रक्रिया भनिएको छ, शिक्षा सिकाइको प्रक्रिया भनिएको छ, शिक्षा धार्मिक प्रक्रिया भनिएको छ। पक्कै पनि आफ्नो उत्तर टिपोट गरिसक्नुभयो र यसको सही उत्तर रहेको छ शिक्षा जीवन प्रयत्न प्रक्रिया हो भनिनु शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। 21औं प्रश्न त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2016 असार 30, विक्रम सम्वत 2016 असार 11, विक्रम सम्वत 2016 असार 12, विक्रम सम्वत 2016 असार 16। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला
र यसको सही उत्तर रहेको छ अप्सन क। विक्रम सम्वत 2016 असार 30मा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। र साथीहरू, नेपालमा जति पनि विश्वविद्यालय छन् सबैको तपाईँहरूले स्थापना याद गरिराख्नुहोला। 12वटा विश्वविद्यालय रहेका छन् हालसम्म, जसमध्ये चाहिँ 11वटा विश्वविद्यालय चाहिँ सञ्चालनमा रहेका छन् भने अन्तिमको गण्डकी विश्वविद्यालय चाहिँ स्वीकृति चाहिँ पाइसकेको छ, तर सञ्चालनमा चाहिँ आइसकेको छैन। 22औं प्रश्न, वास्तविक आधारशिलाको अवस्था तलका मध्ये कुन हो? वास्तविक आधारशिलाको अवस्था तलका मध्ये कुन हो? गर्भावस्था, नवजात अवस्था, शिशु अवस्था, उत्तर बाल्यावस्था। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, शिशु अवस्था। शिशु अवस्थालाई चाहिँ वास्तविक आधारशिलाको अवस्था भनिन्छ, किनकि शिशु अवस्थामा बालकलाई बचाउन एकदमै कठिन हुन्छ, किनकि जब आमाको पेटबाट बाहिर आइसकेपछि बाहिरी वातावरणमा घुलमिल हुन एकदमै कठिन र गाह्रो हुने गर्दछ। त्यसकारण चाहिँ वास्तविक आधारशिलाको उमेर भनेर चाहिँ शिशु अवस्थालाई चिनिन्छ। 23औं प्रश्न, सिकाइको प्रवृत्ति अन्तर्गत कुन पर्दैन? सिकाइको प्रवृत्ति अन्तर्गत कुन पर्दैन? प्रगतिशील परिवर्तन, स्पर्शमा आधारित सिकाइ, बौद्धिक प्रक्रिया, वातावरणसँगको सामञ्जस्य। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ स्पर्शमा आधारित सिकाइ चाहिँ सिकाइको प्रवृत्ति अन्तर्गत पर्दैन। 24औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइको आधारभूत अवस्था कुन हो? सामिप्यता, अभ्यास, बाधा पार्ने उद्दीपकको अनुपस्थिति, माथिका सबै। अप्सनहरू रहेका छन् सामिप्यता, अभ्यास, बाधा पार्ने उद्दीपकको अनुपस्थिति। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ माथिका सबै, अर्थात् सामिप्यता, अभ्यास, बाधा पार्ने उद्दीपकको अनुपस्थिति सबैले चाहिँ शास्त्रीय सिकाइ सम्बन्धको आधारभूत अवस्थाहरू हुन्। 25औं प्रश्न, क्रियाप्रयोग सम्बन्धमा आकस्मिकताको व्यवस्थापन भनेको के हो? क्रियाप्रयोग सम्बन्धमा आकस्मिकताको व्यवस्थापन भनेको के हो? अप्सनहरू उपयुक्त समयमा पुनर्बल दिनु, सिकाइका समस्या समाधान गर्नु, उत्तेजनाका लागि प्रतिक्रिया प्रदर्शन गर्नु, सिकाइका व्यवधान निराकरण गर्नु। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क, उपयुक्त समयमा पुनर्बल दिनु चाहिँ क्रियाप्रयोग सम्बन्धमा आकस्मिकताको व्यवस्थापन हो। 26औं प्रश्न, डेकर वाल्करका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन्? डेकर वाल्करका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन्? अप्सनहरू 4 चरण, 5 चरण, 3 चरण, 7 चरण। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, 3 चरण। डेकर वाल्करका अनुसार पाठ्यक्रम विकासका चरणहरू चाहिँ 3वटा रहेका छन्। 27औं प्रश्न, बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला तलका मध्ये कुन हो? कास्की, कञ्चनपुर, तनहुँ, मोरङ। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तर अनुमान लगाइसक्नु भएको छ र टिपोट गरिसक्नु भएको छ भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन ख, कञ्चनपुरमा चाहिँ बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको थियो। 28औं प्रश्न, पाठ्ययोजनाको मार्गदर्शक अङ्ग कुन हो? पाठ्ययोजनाको मार्गदर्शक अङ्ग कुन हो भनिएको छ। अप्सनहरू क्रियाकलाप, विषयवस्तु, विशिष्ट उद्देश्य, मूल्याङ्कन। पक्कै पनि साथीहरू तपाईँहरूले यसको उत्तर त मिलाइसक्नुभयो होला, किनकि सजिलो प्रश्न परेको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, विशिष्ट उद्देश्य चाहिँ पाठ्ययोजनाको मार्गदर्शक अङ्ग हो। 29औं प्रश्न, कुनै विषयवस्तुप्रति उत्कृष्ट र तीक्ष्ण ठहरिएका विद्यार्थीहरूलाई प्रवचन गर्न लगाइन्छ र अरूलाई त्यसमा प्रश्नहरू गर्न लगाइने छलफल विधिको प्रारूप कुन हो? कुनै विषयवस्तुप्रति उत्कृष्ट र तीक्ष्ण ठहरिएका विद्यार्थीहरूलाई प्रवचन गर्न लगाइन्छ
र अरूलाई त्यसमा प्रश्नहरू गर्न लगाइने छलफल विधिको प्रारूप कुन हो? अप्सनहरू कोलोकियम, सिस्मोसियम, मस्तिष्क झन्झा, गोलमेज छलफल। अप्सनहरू पुनः एकपटक कोलोकियम, सिम्पोसियम, मस्तिष्क झन्डा होइन साथीहरू, झन्झा हो है, गोलमेज छलफल। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, सिम्पोसियम। 30औं प्रश्न, शैक्षणिक मूल्याङ्कनका सम्बन्धमा देखाएका मध्ये कुन बढी सान्दर्भिक छ? विद्यार्थीहरूले पूर्वनिर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया, विद्यार्थीहरूको प्रगति मापन गर्ने प्रक्रिया, विद्यार्थीबाट सम्पादित कुनै एक पक्षको लेखाजोखा गर्ने कार्य, परीक्षा लिने कार्य। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको अनुमान गरेर पनि कपीमा सायद टिपोट गरिसक्नु भएको छ होला भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन क। शैक्षणिक मूल्याङ्कनको सम्बन्धमा बढी सान्दर्भिक चाहिँ अप्सन क रहेको छ। विद्यार्थीहरूले पूर्वनिर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया नै के हो? मूल्याङ्कन हो। 31औं प्रश्न, व्यक्तिहरू र समूहहरूको बिचमा हुने सांस्कृतिक, सामाजिक, राजनीतिक र आर्थिक स्वार्थ, दृष्टिकोण वा बुझाइको भिन्नताको कारणले सिर्जित अवस्था द्वन्द्व हो। यो भनाइ देखाएका मध्ये कसको हो? पुनः एकपटक प्रश्न, विद्यार्थीहरू वा समूहहरूको बिचमा हुने सांस्कृतिक, सामाजिक, राजनीतिक र आर्थिक स्वार्थ, दृष्टिकोण वा बुझाइको भिन्नताको कारणले सिर्जित अवस्था द्वन्द्व हो। यो भनाइ कसको हो? अप्सनहरू केनिथ डब्ल्यू थम्स, फ्र्यू स्टिनफोर्ड, जेबी वाटसन, कार्ल मार्क्स। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, फ्र्यू स्टिनफोर्डको चाहिँ भनाइरहेको छ। 32औं प्रश्न, मामला अध्ययनसँग देखाएको कुन असम्बन्धित छ? मामला अध्ययनसँग देखाएको कुन भनाइ गलत छ भने पनि हुन्छ? समस्या समाधानका लागि सुझाव, गुणात्मक अध्ययन वा अनुसन्धान, अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रभाव पर्ने, घ परिमाणात्मक परिकल्पना गरिने। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, परिमाणात्मक परिकल्पना गरिने चाहिँ मामला अध्ययनसँग सम्बन्धित छैन। 33औं प्रश्न, प्रयोगात्मक परीक्षाको विशेषतामा तलको कुन पर्छ? प्रयोगात्मक परीक्षाको विशेषतामा तलको कुन पर्छ? क्रियात्मक योग्यताको परीक्षण, विश्लेषणात्मक क्षमताको परीक्षण, मौलिक उत्तर दिन सक्ने क्षमताको परीक्षण, आचरण वा व्यवहारका गुणहरूको परीक्षण। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क, क्रियात्मक योग्यताको परीक्षण चाहिँ प्रयोगात्मक परीक्षाको विशेषता हो। 34औं प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076ले कक्षा कोठामा डेस्कको चौडाइ कम्तीमा कति हुनुपर्ने व्यवस्था गरेको छ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076ले कक्षा कोठामा डेस्कको चौडाइ कम्तीमा कति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सनहरू 17 इन्च, 16 इन्च, 15 इन्च, 14 इन्च। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भयो होला र यसको सही उत्तर रहेको छ अप्सन ग, 15 इन्च। 35औं प्रश्न, निम्न माध्यमिक तथा माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित सेवाकालीन 10 महिने तालिम कार्यक्रमलाई कति चरणमा विभाजन गरी प्रदान गरिएको थियो? निम्न माध्यमिक तथा माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित सेवाकालीन 10 महिने तालिम कार्यक्रमलाई कति चरणमा विभाजन गरी प्रदान गरिएको थियो? 2 चरण, 3 चरण, 4 चरण, 5 चरण। पक्कै पनि साथीहरू तपाईँले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भयो होला किनकि मैले पढ्दा नै तपाईँहरूले उत्तर अनुमान लगाउनु पर्ने छ। मैले दुई चोटि पढ्दासम्म पनि तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाउन सक्नु भएन र अझै तपाईँहरूलाई प्रश्न पर्ने भयो भने सम्झिनुहोस् साथीहरू, तपाईँहरूले परीक्षामा पक्कै पनि सफलता पाउनुहुने छैन किनकि परीक्षामा त तपाईँहरूलाई
टिक लाउने जुन गोलो लाउने हुन्छ त्यसमा नै लगभग 10-15 मिनट चाहिँ तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। 45 मिनटमा 15 मिनट चाहिँ तपाईँले टिक लाउनलाई छुट्याएर बाँकी 30 मिनटमा सबै प्रश्नको पढेर तपाईँले बुझिसक्नुपर्ने हुन्छ। त्यसकारण यहाँ मैले प्रश्न पढ्दै तपाईँहरूले बुझेर आफ्नो उत्तरको टिप्पणी गरिसक्नुपर्ने छ है। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख, 3 चरणमा विभाजन गरी प्रदान गरिएको थियो सेवाकालीन 10 महिने तालिम। 36औं प्रश्न कम्प्युटर खण्डबाट सुरु हुन्छ साथीहरू। तलका मध्ये कुन उपकरणले चुम्बकीय आधारमा काम गर्दैन? तलका मध्ये कुन उपकरणले चुम्बकीय आधारमा काम गर्दैन? हार्ड डिस्क ड्राइभ, फ्लपी डिस्क ड्राइभ, म्याग्नेटिक टेप, पेन ड्राइभ। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तर अनुमान गरिसक्नु भएको छ र टिप्पणी पनि गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ पेन ड्राइभ। पेन ड्राइभले चाहिँ चुम्बकीय आधारमा काम गर्दैन, बाँकी हार्ड डिस्क ड्राइभ, फ्लपी डिस्क ड्राइभ र म्याग्नेटिक टेपले चाहिँ चुम्बकीय आधारमा काम गर्ने गर्दछ। 37औं प्रश्न इन्टरनेट तलका मध्ये कुनको उदाहरण हो? इन्टरनेट तलका मध्ये कुनको उदाहरण हो भनिएको छ ल्यान, म्यान, वान, स्टोरेज नेटवर्क। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग है। अप्सन ग तलका मध्ये कुन उदाहरण हो भने अप्सन ग WAN अर्थात् वाइड एरिया नेटवर्क चाहिँ इन्टरनेट मानिन्छ। 38औं प्रश्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? पुनः एकपटक प्रश्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? अप्सनहरू ई लर्निङ, ई पाथ, ई लाइब्रेरी, ई एजुकेसन। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको टिप्पणी गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, ई एजुकेसन चाहिँ घरमै बसेर अध्ययन गरी स्वदेश विदेशबाट डिग्री हासिल गर्ने कार्यलाई भनिन्छ। 39औं प्रश्न डिजिटल नेपाल फ्रेमवर्क अनुसार विक्रम सम्वत 2076 सम्ममा उल्लेख भए अनुसार नेपालमा इन्टरनेटको पहुँच कति पुगेको छ? डिजिटल नेपाल फ्रेमवर्क अनुसार विक्रम सम्वत 2076 सम्ममा उल्लेख भए अनुसार नेपालमा इन्टरनेटको पहुँच कतिसम्म पुगेको छ भनिएको छ। अप्सनहरू 70%, 65%, 50%, 60%। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ 60%। 40औं प्रश्न विद्युतीय कारोबार ऐन 2063 अनुसार सूचना प्रविधि न्यायाधिकरणले गरेको आदेश उप चित्त नबुझे व्यक्तिले आदेश भएको मितिले कति दिनभित्र पुनरावेदन न्यायाधिकरणमा पुनरावेदन दिन सक्ने व्यवस्था छ? पुनः एकपटक प्रश्न विद्युतीय कारोबार ऐन 2063 अनुसार सूचना प्रविधि न्यायाधिकरणले गरेको आदेश उप चित्त नबुझेमा व्यक्तिले आदेश भएको मितिले कति दिनभित्रमा पुनरावेदन न्यायाधिकरणमा आफ्नो पुनरावेदन दिन सक्ने व्यवस्था रहेको छ? अप्सनहरू 30 दिनभित्र, 35 दिनभित्र, 45 दिनभित्र, 60 दिनभित्र। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख 35 दिनभित्र। 41औं प्रश्न संविधान तथा ऐन नियमबाट सुरु हुन्छ। नेपालको संविधान 2072 को कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन्? नेपालको संविधान 2072 को कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? र साथीहरू मैले चाहिँ यहाँभन्दा पहिला चाहिँ कुन धारामा कुन हक रहेको छ भनेर प्रश्नहरू ल्याउने गरेको थिएँ, तर मैले चाहिँ यहाँ तपाईहरुलाई केही थप जानकारी होला भनेर धारा र उपधारा सहित प्रश्नहरू सोधेको छु। अप्सनहरू रहेका छन् धारा 39 उपधारा 10, धारा 39 उपधारा 8, धारा 38 उपधारा 10 र धारा 39 उपधारा 11। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो सही उत्तर पक्कै पनि मिलाइसक्नु भएको छ होला भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन क धारा 39 उपधारा
10 है। नेपालको संविधानमा चाहिँ धारा 39मा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त हकभित्र चाहिँ 10 वटा उपधाराको व्यवस्था गरिएको छ। 42औं प्रश्न शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ। शिक्षा ऐन 2028 अनुसार गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ। अप्सनहरू गाउँ वा नगरपालिका प्रमुख, गाउँ वा नगरपालिकाको उपप्रमुख, सामाजिक विकास समितिको संयोजक, गाउँ वा नगरपालिकाले मनोनित गरेको व्यक्ति। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क गाउँ वा नगरपालिकाको प्रमुख चाहिँ नगर शिक्षा समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ। 43औं प्रश्न नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ है। नियुक्ति पत्र पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनु पर्दछ। अप्सनहरू 7 दिनभित्र, 10 दिनभित्र, 15 दिनभित्र, 1 महिनाभित्र। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग 15 दिनभित्र है साथीहरू। अब तपाईहरूको परीक्षा पनि आउँदैछ, तपाईले यदि नियुक्ति पाउनुभयो भने 15 दिनभित्रमा चाहिँ तपाईहरू आफ्नो विद्यालयमा पुग्नुपर्ने छ है साथीहरू। 44औं प्रश्न शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याएको छ। शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याइएको छ। अप्सनहरू 7 अङ्क, 3 अङ्क, 15 अङ्क, 10 अङ्क। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ 10 अङ्क चाहिँ शिक्षकको बढुवाको लागि कार्यक्षमता तथा मूल्याङ्कन गर्दा तालिमबाट 10 अङ्क प्राप्त गर्ने गर्दछन्। 45औं प्रश्न बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ। बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ। वडा समिति, गाउँ नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, गाउँ तथा नगरपालिका। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो सही उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क वडा समिति है, अथवा बाल क्लब तथा बाल सञ्जालको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य चाहिँ वडा समितिको अधिकार क्षेत्रभित्र पर्दछ। 46औं प्रश्न साथीहरू आइक्यू खण्डबाट प्रश्न सुरु हुन्छ। अङ्ग्रेजी वर्णमाला क्रमका अनुसार दिएका शब्दहरूमध्ये कुन शब्द सुरुमा पर्दछ। शब्दहरू रहेका छन् वास्प, वेस्ट, वार, विङ्कल, रिस्ट है। तपाईहरूले पक्कै पनि यस्ता अप्सनहरू आइक्यूलाई चाहिँ एकदमै टाइम दिएर समाधान गर्ने कोसिस गर्नुहोला। भिडियोलाई केही समय पज गरेर भए पनि, अर्थात् मैले प्रश्नको उत्तर भन्नुभन्दा पहिला नै भिडियोलाई पज गरेर भए पनि तपाईहरूले मिलाउने कोसिस गर्नुहोला। किनकि मैले प्रश्न भनिदिएको भन्दा तपाईहरूले आफैले प्रयोगात्मक व्यवहारिक गर्नुभयो भने पक्कै पनि तपाईहरूले सिक्न सजिलो हुन्छ र तपाईहरू सिकाइ चिरस्थायी पक्कै पनि हुनेछ। र आजको प्रश्नबाट पनि तपाईहरूले उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग वार है। यो 47 भनेर तपाईँलाई झुक्क्याएको हो साथीहरू। यो 47 को कुनै अर्थ हुँदैन, किनकि अन्य वर्डहरूमा पनि तपाईँहरूको अङ्क दिएको भए यसको अर्थ हुन्थ्यो, तर यहाँ अन्यमा नदिएको भएकाले यसको 47 को कुनै अर्थ छैन। त्यसकारण यसमा चाहिँ अङ्ग्रेजी वर्णमाला अनुसार सबैभन्दा फर्स्टमा हुने चाहिँ अप्सन ग वार हुनेछ, किनकि डब्लुए सबैमा 3वटा अप्सनमा डब्लुए छ हेर्नुहोस् त, भने बाँकी घ र ङमा चाहिँ डब्लुआर छ, त्यसलाई पहिले नै कट गर्नुहोस् तपाईँहरू। अनि अब डब्लुए को अप्सन हेर्नुहोस् तपाईँहरूले, किनकि ए नै सबैभन्दा पहिला अक्षर आउने हो। अप्सन कमा चाहिँ डब्लुएएस छ, डब्लुएएस खमा पनि डब्लुएआर, आर पछि मात्र एस आउने भएकाले अप्सन ग चाहिँ अङ्ग्रेजी वर्णमाला अनुसार दिएका वर्डहरूमा सबैभन्दा पहिला आउने गर्दछ। 47औं प्रश्न विकासले आइक्यूमा 40% र निशाले 60% अङ्क पाएछन्। यदि उनीहरूको प्राप्ताङ्कको अन्तर 20 भए आइक्यू विषयको पूर्णाङ्क कति होला भनेको छ। विकासले आइक्यूमा 40% र निशाले 60% अङ्क पाए। यदि उनीहरूको आइक्यूको प्राप्तको अन्तर चाहिँ 20 भए आइक्यू विषयको पूर्णाङ्क कति होला भनेर सोधिएको छ।
पक्कै पनि साथीहरू आफ्नो उत्तर कपीमा लेखिसक्नुभयो होला। पक्कै पनि साथीहरू तपाईँहरू जहिले पनि पूर्णाङ्कहरू चाहिँ 100 नै हुने गर्छ प्राय। त्यसकारण यसमा पनि सामान्य त्यस्तो कुनै लोजिक लागेको छैन, तपाईँको दिमागलाई थोरै डाइभर्ट मात्र गरेको हो। किनकि आइक्यूमा 40% र निशाले 60% अङ्क पाए, उनीहरूको प्राप्ताङ्कको अङ्क 20 भए आइक्यूको पूर्णाङ्क कति होला? यसको सही आन्सर रहेको छ अप्सन ग 100। 48औं प्रश्न, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। ल है साथीहरू, भिडियोलाई पज गरेर तपाईँहरूले मिलाउने कोसिस गर्नुहोस् है। पक्कै पनि तपाईँहरूले भिडियोलाई पज गरेर आफ्नो प्रश्नको उत्तर मिलाइसक्नु भएको छ होला भन्ने म आशा गर्दछु। र यसको सही उत्तर अर्थात् दिएको चित्रमा नमिल्ने अप्सन चाहिँ अप्सन ए रहेको छ है साथीहरू। अप्सन ए चाहिँ मिल्दैन भने बाँकी चित्रहरू चाहिँ सेम रहेका छन्। र तपाईँहरूले यसमा चाहिँ चित्रहरूको बनावटको आधारमा भिन्नता हेर्नुपर्ने हुन्छ। कुन चित्र कसरी बनेको छ, जस्तै एन्टी क्लकवाइज हुनसक्छ, कुनै क्लकवाइज हुनसक्छ, कुनैमा डट वाइज हुनसक्छ, कुनैमा विभिन्न किसिमका चित्रहरू दिएको हुन्छ। यसमा चाहिँ 3वटा चित्रहरू समान प्रकृतिका हुन्छन् भने एउटा चित्र चाहिँ केही फरक भएको हुनाले एउटा चित्र मिल्दैन। अप्सन ए मिलेन। अब यसको लजिकको बारेमा हेरौँ। जस्तै अप्सन एमा हेर्नुहोस् त, एउटा डटवाला डन्डी र एउटा तपाईँको कुनै एउटा छडी टाइपको छाता टाइपको जुन छ, दुईवटा डन्डी एक आपसमा बाहिरभित्र फर्किएका छन् भने अप्सन बीमा चाहिँ भित्रै फर्किएको छ। जस्तै यो डटवाला लाइन डन्डीको बेसमा चाहिँ एउटा माथिको त्यो क्रसर टाइपको त्यता फर्किएको छ। जस्तै सीमा पनि हेर्नुहोस् त, त्यो क्रसर टाइपको भित्रपट्टि नै फर्किएको छ। डीमा पनि त्यो क्रसर टाइपको भित्रपट्टि नै फर्किएको छ भने यो एमा चाहिँ जुन क्रसर टाइपको छ त्यो चाहिँ आउटसाइडतिर फर्किएको छ। त्यो पनि त्यसकारण त्यो गलत रहेको छ। अर्थात् अर्को तरिकाबाट हेर्नुहुन्छ भने जस्तै एउटा त्रिभुज बनेको छ, हेर्नुहोस् त, त्रिभुजको चुच्चो भागतिर है, त्रिभुजको चुच्चो भागतिर एउटा क्रसर फर्किएको छ ए को भने बाँकी सबैको त्रिभुजको चुच्चो भागतिर नफर्किकन अर्को भागतिर फर्किएको भएकाले अप्सन ए चाहिँ गलत अप्सन रहेको छ। 49औं प्रश्न, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। यो प्रश्नलाई पनि तपाईँहरूले भिडियोलाई पज गरेर कपी कलम लिएर एकदमै केही समय टाइम दिएर नै गर्नु होला है साथीहरू। एकचोटि यसलाई तपाईँले केही समय टाइम दिएर मजाले गर्नुभयो भने, एकचोटि मिलाउनु भयो भने अर्कोचोटि तपाईँहरूलाई एन्सर हेर्ने बित्तिकै तपाईँहरूलाई एन्सर यो हो भन्ने कुरा गेस भइहाल्छ। त्यसकारण त्यसरी गर्ने कोसिस गर्नुहोला। मलाई आशा छ साथीहरू तपाईँहरूले भिडियोलाई पज गरेर आफ्नो उत्तर मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए 11 हुन्छ है। जहाँ वाट लेखिएको छ चित्र नम्बर 3 मा वाट लेखेको ठाउँमा अप्सन ए 11 हुन्छ। अब यसको लजिकमा जाउँ साथीहरू। यसको लजिक सिम्पल छ। जुन स्टार दिएको छ, माथिका 3वटा चुच्चोमा भएको अङ्क जोडेर तलको 2वटा चित्रमा भएको अङ्क जोडी त्यसबाट घटाइएको छ। जस्तै हेर्नुहोस् त, पहिलो चित्रमा 5 4 7 दिएको छ माथिको चुच्चोहरूमा। 7 5 12, 12 4 कति 16। 16मा तलको 2 र 1 जोडी घटाइएको छ है साथीहरू। जस्तै माथिको 5 7 4 16, तलको 2 र 1 जोड्दा 3 भयो। 16मा 3 घटाउँदा 13 बिचमा लेखियो। त्यस्तै सेकेन्ड चित्रमा पनि 9 6 15, 15 4 19, 19 भयो। तल 8 1 जोड्दा 9 भयो। 19मा 9 घटाउँदा 10 बिचमा लेखियो। भने तेस्रो चित्रमा पनि 5 5 10 6 16, 16मा 3 2 जोड्दा तलको 3 2 फरक जोडियो है। माथिको 16 भयो भनेको तलको 2 5, 16मा 5 घटाउँदा चाहिँ 11। अर्थात् 5 माथिको 3वटा चुच्चोको जोड्ने र तलको 2वटा चुच्चो जोड्ने र त्यसबाट माथिको योगफलबाट तलको योगफल घटाउने। 5 मा 10 6 16, 16 भयो माथिको योगफल, तल्लो योगफल चाहिँ 3 2 5 भयो। तलको योगफल 5 र माथिको योगफल 16, 16मा 5 घटाउँदा 11। अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। 50औं प्रश्न अर्थात् आजको अन्तिम प्रश्न रहेको छ। यसमा चाहिँ समरूपता पत्ता लगाउनु पर्ने हुन्छ। कोइली, चरा, चमेरो, वाट, सरीसृप, स्तनधारी, चरा, किरा। पक्कै पनि साथीहरू यो त एकदमै सजिलो रहेको छ। तपाईँहरूले मिलाइसक्नु होला भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ स्तनधारी। कोइली चरा वर्गमा पर्दछ भने चमेरो चाहिँ केमा पर्दछ? स्तनधारी वर्गमा पर्दछ। साथीहरू आजको विषयवस्तु यति नै रहेको छ। यदि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने
कतिवटा प्रश्न मिलाउन सक्नुभयो हामीलाई कमेन्ट अवश्य गर्नुहोला। र आउँदा भिडियोहरूमा चाहिँ तपाईहरू कस्ता खालका विषयवस्तु चाहनुहुन्छ त्यसको पनि कमेन्ट हामीलाई गर्नुहोला भन्दै आजको विषयवस्तुबाट हामी ओजेल चाहन्छौँ अन्य विषयवस्तुमा शिक्षक सेवा, लोक सेवा, प्रास विभिन्न किसिमका आयोग तयारी विषयवस्तुहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको भिडियोबाट हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।